दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रायोजक अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट अस 9434062106। 7 कॉन्सेप्ट प्रणामी मंदिर रोड 9434040400। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. अब सुन्नुहोस् समाचार विस्तारमा। विनय तामाङ आज कालेबुङको भ्रमणमा रहेका छन्। उनले आज कालेबुङ मङ्गलधाममा नाट्यभूषण तथा भारतीय विचार मञ्चका प्रमुख सीके श्रेष्ठसँग भेटघाट गरेका छन्। भेटघाटको क्रममा भारतीय विचार मञ्चको अवधारणा अल इन्डिया गोर्खा एसेम्ब्ली विषय विस्तारपूर्वक विचार विमर्श गरिएको थियो। यसरी नै उनीसँग कालेबुङबाट गायत्री मुखिया उपस्थित रहेकी थिइन्। यसै सन्दर्भमा पत्रकार सम्मेलन मार्फत विनय तामाङले आउँदो दशैं अघि तेस्रो अध्यायले राजनैतिक रूप लिने बताएका छन्। हामीले जुन अभियान तेस्रो अध्याय सुरु गरेका छौँ, कहीँ न कहीँ गएर राजनीतिक रूप त लिन्छ नै, तथापि भारतीय गोर्खा अनि समुच्च पहाड तराई र डुवर्सको निम्ति जुन राजनीतिक अभियान र सोचलाई मध्येमा भारतीय विचार मञ्चको एक उहाँबाट उत्पत्ति भएको, जन्म भएको अल इन्डिया गोर्खा एसेम्ब्ली बारेमा पनि हामीले उठान गरिरहेका छौँ। अनि यसलाई हामीले लक्ष्यतर्फ लाने आफ्नो दृढ सङ्कल्प तपाईँहरूलाई बारम्बार बताइरहेका छौँ। यसै सन्दर्भमा बङ्गरत्नले सम्मानित साथसाथै आध्यात्मिक क्षेत्रका प्रज्ञाता अनि धेरै समयदेखि भारतीय गोर्खा समाजलाई एउटा दिशा प्रदान गर्ने व्यक्तित्व श्रद्धेय सर सीके श्रेष्ठ सर, उहाँलाई यो चुनाव पछाडि मेरो प्रथम भेट हो हाम्रो, र उहाँसँग भेटघाट गर्न आयौँ। अनि भेटघाटको प्रमुख विषय नै अघि नै भनिहालेँ कि चुनावको समयमा हामीले चुनावको घोषणापत्रमा पनि उहाँबाट र उहाँको विचार मञ्चबाट उत्पन्न भएको या जन्म भएको एउटा प्यान इन्डिया स्ट्याच्युरी बडी, जसलाई अल इन्डिया गोर्खा एसेम्ब्ली भनिन्छ, त्यो पार्टीले लिएको थियो। अनि त्यो मुद्दालाई अहिले हामी तेस्रो अध्यायले अगाडि बढाउने हामीले गरेकोले गर्दाखेरि उहाँसँग यो चुनाव पश्चात हामीले यो कुरोलाई अब अगाडि बढाएर लाँदैछौँ। तपाईँको पनि आशीर्वाद चाहिन्छ, तपाईँको पनि सहयोग चाहिन्छ, तपाईँले पनि हामीलाई दिशानिर्देशन गर्नुपर्छ भन्ने हेतुले अखिल भारतीय गोर्खा लिग भारती गुटद्वारा आफ्नो मागलाई जारी राख्दै आज तेस्रो साता पनि सांसद राजु विष्टको पुतलामा जुत्ताको माला लगाएर सांसद कार्यालयसम्म र्याली गरेको छ। गृहमन्त्री अमित शाहको फोटो भएको एउटा ब्यानरमा गोर्खालाई चाहिँ किन आश्वासन मात्र गृहमन्त्री जवाफ देऊ लेखिएको छ भने एकातिर फुलको माला अनि अर्कोतिर जुत्ताको माला बनाएर अभागोले नेतृत्व अनि समर्थकहरूले र्याली गरेका छन्। अक्टोबरदेखि हामी नयाँ नारा लिएर अघि बढ्नेछौँ भन्दै अब पीपीएस होइन गोर्खाल्यान्डको नारा लिएर अघि जानेछौँ भनी गोर्खा लिगका महासचिव एसपी शर्माले बताएका छन्। अनि उहाँले
प्रश्नको जुन प्रश्नहरू हामीले दिएका थियौँ स्वयंले ग्रहण गरेर म सांसद महोदयलाई कन्भे गर्छु भन्नुभएको थियो। अनि यो एक सप्ताह बित्दाखेरि पनि उत्तर नआउनुले अब सांसद महोदयको सँग कुनै जवाब छैन भन्ने बुझ्यौँ। साथसाथै विधायक महोदयले त्यस दिन भन्नुभएको थियो गृहमन्त्रीले हामीलाई जस्तो भन्नुभयो हामी त्यसै भन्यौँ भन्ने कुरा। यसले पनि के बुझाउँछ भने गृहमन्त्रीजीले नै हामीसँग एउटा ढाँटको राजनीति गरिरहेको र हामीलाई पटक पटक आश्वासन मात्र दिएर त्यसमा कुनै ठोस कार्य नगरेको बुझिरहेका छौँ। अनि हाम्रो गृहमन्त्रीजीकै हामी पुतला पनि निकाल्नेवाला थियौँ, तर अब हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार सेप्टेम्बर महिनासम्म चाहिँ हामी समय दिउँ भनेर अलिकति रिल्याक्सेसन दिएको। अनि अक्टोबर महिनादेखि हाम्रो बृहत कार्यक्रम हुन्छ। त्यति बेला चाहिँ हामी सांसद महोदय र गृहमन्त्रीहरूले के एस्योरेन्स दिनुभएको छ हामी त्यो हेर्दैनौँ। 2019 को चुनावमा गोर्खाल्यान्ड मुद्दालाई पिपिएस मुद्दा जुन उहाँहरूले बनाउनु भयो त्यसलाई पनि हामी कन्सिडर गर्दैनौँ, किनभने वार्ताको निम्ति चिठी भनेर उहाँहरूले जब ढाँट्नु हुँदैछ भने उहाँले पिपिएस भनेर गोर्खाल्यान्डको नाममा पनि हामीलाई ढाँटिरहेको हामीले बुझ्दैछौँ। अनि यो सेप्टेम्बर महिनासम्म यो पुतलाको जुन कार्यक्रम छ प्रत्येक आइतबारको जारी रहनेछ। अक्टोबर महिनादेखि हामी पिपिएस मान्दैनौँ, हामी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति कार्यक्रम लिएर अघि बढ्छौँ। जोरबङ्गलो सुकेपोखरी खण्डको विभिन्न क्षेत्रबाट विभिन्न राजनैतिक दलका 780 परिवारले हिल तृणमूल कङ्ग्रेसमा समर्थन जनाएको छ। सुकेपोखरी रङ्गशाला भवनमा सम्पन्न कार्यक्रममा लामो समयदेखि राजनैतिक न्युट्रलमा बसेका प्लुङदुङ रियाङ बस्तीका 7 परिवारले पनि तृणमूलको झण्डा ग्रहण गरे। राज्यसभा सांसद अनि दार्जिलिङ कालेबुङ जिल्ला सभानेत्री शान्ता छेत्रीको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा शेर्पा एसोसिएसन केन्द्रीय अध्यक्ष निमा वाङदी शेर्पा, दार्जिलिङ जिल्ला समिति नेतृत्व खण्ड समिति अध्यक्ष एसके राई तथा अन्यको उपस्थिति रहेको थियो। सम्बर्धना जनाउनु भयो। साथसाथै भलेन्टियर टिचरको पक्षबाट पनि तपाईले सम्बर्धना मलाई दिनुभयो जुन मायाले र श्रद्धाले, र म यसको निम्ति म आन्तरिक हृदयबाट अनि साथसाथै हाम्री राज्यकी मुख्यमन्त्री जसले उहाँले जुनको उहाँको आदेश अनुसारले मलाई उहाँ यस दार्जिलिङ साथसाथै कालिम्पोङका हाम्रो टिएमसी पार्टीको एउटा अध्यक्षकाको रूपमा उहाँले नियुक्ति गरिनु भएकोले गर्दाखेरि आज सम्पूर्ण हाम्रा पार्टीका सम्पूर्ण ब्लकमा जग्गा जग्गामा नै मलाई सम्बर्धना दिइरहेको छ। साथसाथै सम्बर्धनाको साथसाथैमा पहाडमा एउटा हुरी आइरहेको छ। जग्गा जग्गामा नै सम्बर्धनाको साथसाथमा नै समर्थनको कार्यक्रम पनि भइरहेको छ। मिरिबुङ शाखाको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको एसपीडब्ल्यूका अध्यक्ष लगायतको टोलीले आज एउटा विज्ञप्ति जारी गर्दै अध्यक्षता पदबाट साथै जेएनएलएफको साधारण सदस्यताबाट पनि राजीनामा दिएको घोषणा गरेका छन्। उनले राजीनामा दिनुको कारण अजय एडवर्ड जस्ता असल व्यक्तित्व भएको अनि असल सोच र हृदय भएको व्यक्तिलाई पार्टीदेखि अलग राखिएको तथा आफूहरू केही होइन रहेछ भनेर नै अजय एडवर्डको असल सोच र विचारलाई हेरेर उनको साथमा खडा हुने निर्णय लिएको कारण राजीनामा दिएको बताएका छन्। म मिरिबुङ शाखाको जेएनएलएफ पार्टीको भारतीय सङ्गठन एसपीडब्ल्यूको प्रेसिडेन्ट है, र आजको तारिकमा म प्रेसिडेन्ट भारबाट राजीनामा दिँदैछु। साथसाथै प्रेसिडेन्ट भारबाट मात्र नभएर साधारण सदस्यबाट पनि म इस्तीफा दिँदै मेरो सम्पूर्ण टिम यो प्रुफ दिन चाहन्छौँ। र विशेष गरेर किन दिँदछौँ भन्दाखेरि हाम्रो अजय भाइ विशेष हाम्रो जेएनएलएफ पार्टीको ब्रान्च प्रेसिडेन्ट र उहाँ जस्तो व्यक्तिलाई प्रवास गर्नु, उहाँ जस्तो सरलाई यसरी पार्टीबाट बाहिर गर्दाखेरि हामी त भोलि दिनमै केही पनि होइन रहेछौँ भन्ने कुरो विशेष हाम्रो विचारमा सोचमा आयो। र अजय भाइ यति राम्रो व्यक्ति, असल व्यक्ति, उहाँको सोच उहाँको विचारलाई हामीले सपोर्ट गरेका हौँ। र भोलि दिनमा दार्जिलिङमा भएको हाम्रो गोर्खा गरिबी दुख बिमारी जति पनि छ उनीहरूको निम्ति चाहिँ एउटै व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एडवर्ड हो। स्वदेशी जागरण मञ्चको अर्थ चिन्तन कार्यक्रम आगामी 23 सितम्बरदेखि 25 सितम्बरसम्म हुने भएको छ। भर्चुअल रूपमा हुने उक्त कार्यक्रममा केन्द्रीय यातायात मन्त्रीको साथमा देशका दिग्गज नेता र व्यक्तित्वहरूले पनि उक्त कार्यक्रममा सहभागिता जनाउनेछन्। त्यसरी नै स्वदेशी जागरण मञ्च सिक्किमका प्रान्त संयोजक श्री खरेलले उक्त
कार्यक्रममा युवाहरूको देश भारतमा रोजगार पहिलेदेखि नै विषम परिस्थितिमा थियो र कोभिड-19 को कारणले अझ डगमगाएर गएको बताउँदै यस कार्यक्रममा देशको आर्थिक विषय र रोजगारको क्षेत्रमा सकारात्मक पहल गर्न व्यापक चिन्तन गर्ने बताए। देशको हितमा यस्ता महत्त्वपूर्ण विषयहरूमा स्वदेशी जागरण मञ्चले विगत 30 वर्षदेखि काम गर्दै आएको जानकारी गराउँदै उनले नयाँ दिल्लीको दीनदयाल उपाध्याय मार्गमा स्वदेशी शोध संसाधन भव्य रूपमा निर्माण भइरहेको पनि अवगत गराए। स्वदेशी जागरण मंच पिछले 30 वर्षों से अपने शोध गतिविधियों और अन्य माध्यमों से योगदान कर देश की आर्थिक स्थिति को दिशा देता रहा है और कोरोना महामारी के कारण न केवल देश की बल्कि विश्व की अर्थव्यवस्थाएं डगमगा गई हैं। इन परिस्थितियों में देश की आर्थिक और रोजगार की दिशा में आगामी सकारात्मक पहल क्या हो सकती है, इस विषय पर व्यापक चिंतन स्वदेशी जागरण मंच अर्थ चिंतन अभियान में राष्ट्रीय स्तर पर दिनांक 23, 24 एवं 25 सितंबर को करने जा रहा है और भविष्य में भारत का मार्ग क्या हो, इस पर स्वदेशी शोध संस्थान और एसोसिएशन ऑफ इंडियन यूनिवर्सिटीज 850 भारतीय विश्वविद्यालयों का संघ और देश के अर्थशास्त्री, राजनेता, विद्वान, कृषि विशेषज्ञ, उद्योगपति और अन्य सामाजिक संगठन 3 दिन तक इस पर चर्चा करेंगे और हम इस विषय को फिर आगे जमीनी स्तर पर ले जाएंगे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, रूमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। संपर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure.
सी यू। खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मार्क्सवादी कम्युनिस्ट पार्टीको युवा एकाइ DYFI खरसाङ लोकल कमिटीको सम्मेलन आज रोहिणीमा किस्मत तामाङको सभापतित्वमा सम्पन्न भयो। यस सम्मेलनबाट 15 जनाको कमिटी गठन गरियो। उक्त कमिटीमा साजन दियालीलाई सचिव, निरज गुप्तालाई सहसचिव, नवराज राईलाई उपसभापति, सुवर्ण राई अनि दिपा तामाङलाई कोषाध्यक्ष चयन गरियो। सभामा दार्जिलिङ जिल्ला कमिटीका सभापति सचिन खाती, एसएफआई राज्य कमिटीका सदस्य सागर शर्मा, जिल्ला सदस्य किस्मत तामाङको विशेष उपस्थिति रहेको थियो। DYFI लोकल कमिटीको सम्मेलन सहित म किस्मत तामाङकै अध्यक्षतामा सम्पन्न भयो र यस सम्मेलन प्रत्येक 3 वर्षको अवधिमा गरिन्छ र यसरी नै आज यो सम्मेलन पश्चात नयाँ कमिटी गठन गरिएको छ। उक्त कमिटीमा कमरेड साजन दियाली सचिवको रूपमा चयनित भएको छ र सचिव निरज गुप्ता सहसचिव निरज गुप्ता र सभापति नवराज राई र उपस्थित आज हुन सकेन, उपसभापति सुवर्ण राई र केसियो दिपा तामाङ र यसै गरी 11 जनाको लगायत कमिटी गठन गरिएको छ। यस कमिटीले आगामी दिनहरूमा यस खरसाङ लोकल कमिटी सञ्चालन गर्नेछ भनेर हामी डिस्ट्रिक्ट कमिटीको पक्षबाट उहाँहरूलाई बधाई टक्राउँदछौँ। आज चुङथुङ पारिजात भवनमा हिल तृणमूल कांग्रेसको समर्थन सभा तृणमूल दार्जिलिङ पुलबजार खण्ड सभापति परवरी सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा जिल्ला प्रवक्ता एनबी खवास, जिल्ला सांगठनिक अध्यक्ष निर्मल सिंह, जिल्ला युवा सचिव रमेश कड़रिया, अल्पसंख्यक विकास बोर्डका अध्यक्ष फादर सोलोमन विशेष रूपले उपस्थित थिए। राम थापा अनि वीरेश लोप्चनद्वारा सञ्चालित कार्यक्रममा चुङथुङ लिजा हिल ग्राम पञ्चायत क्षेत्रका विभिन्न पार्टी त्यागेर आएका लगभग 100 भन्दा बढी मानिसहरूले तृणमूलको झण्डा ग्रहण गरे। यसै अवसरमा जिल्ला प्रवक्ता एनबी खवासले अब पहाडको हितमा एउटै विकल्प रहेको छ, त्यो हो तृणमूल कांग्रेस भनी बताएका छन्। पारिजातमा आज तृणमूल कांग्रेस विशेष यो जीपीको मात्रै जोइनिङ चुङथुङ लिजाल जीपीको जोइनिङ कार्यक्रम छ र विशेष गरी के हो भन्दाखेरि विगत 2012 सालमा हामीले तृणमूल कांग्रेस यहाँ पहाडमा सुरु गरेको र यो विचारलाई तृणमूल कांग्रेसको विचारलाई ममता ब्यानर्जीको आदर्शलाई यसलाई जनताले लिनु समय लाग्यो र अहिले चाहिँ म्याच्योर्ड भएको जस्तो देखा पर्दैछ। यो फल यो रुख अब म्याच्योर्ड भएर अब फल लाग्नु सुरु भएको जस्तो छ। यसैले गर्दा आज चारैतिर तृणमूल कांग्रेसमा विभिन्न राजनीतिक पार्टीहरू छोडेर जोइनिङ गर्ने काम बताबक आज चलिरहेको छ र आजको विगत 3-4 वर्ष अघिदेखि पहाड राजनीतिक रूपमा भ्याकुम भएको छ, राजनीतिक भ्याकुम छ, पोलिटिकल भ्याकुम छ पहाड र तृणमूल कांग्रेस आजको दिनमा पहाडको आवश्यकता मात्र नभएर यो पहाडको एउटा एकमात्र विकल्प भएको छ तृणमूल कांग्रेस। दार्जिलिङको बतासे विकास समिति भवनमा बतासे युथ क्लब, बतासे समाज अनि रोगी कल्याण संघद्वारा रक्तदान शिविरको आयोजना गरेको जानकारी रोगी कल्याण संघका अध्यक्ष मिलन डुक्पाले दिएका छन्। आज लगभग 100 जनाले रक्तदान गरेको युथ क्लबका अध्यक्षले थप बताएका छन्। एकता सेल्फ ग्रुपद्वारा आयोजित हो हैन, अनि यसमा चाहिँ अब तपाईको सपोर्टेड बाई हामी बतासे युथ, अन्त तपाईको रोगी कल्याण चेयरम्यान श्री मिलन डुक्पाजीले अब सहयोग गर्नुभएको छ हैन। यसमा जस्तै अब हाम्रो म्युनिसिपल समाज, यसरी भयो बडा बतासे समाज, छोटा बतासे, तपाईको छोटा बतासे युथ क्लब अनि राई भिल्ला क्लबले चाहिँ यसमा सपोर्टेड गर्नुभएको छ। यसमा कमसेकम तपाईँको 100-150 हामीले टार्गेट चाहिँ राखेको छौँ ब्लड डोनेसनको, जुन चाहिँ अब तपाईँको अहिले
कोभिडको होइन महामारीमा अब सबै बिजी छ होइन, त्यसै कारण पनि अब यो हामीले लज दिएर चाहिँ केही सहयोग गरौँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य छ। दक्षिण सिक्किमको अप्पर देथाङ गाउँको एउटा सक्रिय सामाजिक संस्था हाम्रो समाजद्वारा लोवर देथाङ गाउँमा नवनिर्मित शिवालय मन्दिर परिसरमा सफाई गरियो। संस्थाका अध्यक्ष अर्जुन कार्की, सचिव इन्द्रप्रसाद चौहान, कोषाध्यक्ष भगीरथ कार्की, प्रचार प्रसार सचिव देवेन्द्र कार्की सहित जम्मा 23 जनाको टोलीले 18 सितम्बरको दिनदेखि सुरु गरी आज 2 दिवसीय सफाई अभियान सम्पन्न गरेका छन्। नवनिर्मित शिवालय मन्दिर परिसर वरिपरि सफाई गरिदिएकोमा मन्दिर सञ्चालन समितिका अध्यक्ष टीकाराम कार्कीले हाम्रो समाज सामाजिक संस्थाका प्रतिनिधिप्रति आभार व्यक्त गरेका छन्। आउँदो 27 सितम्बरको दिन मञ्जुश्री पार्कमा भव्य रूपमा विश्व पर्यटन दिवस पालन गरिने जानकारी प्राप्त भएको छ। यस आशयबारे मिरिक राङभाङ भेल्ली होमस्टे अनर एसोसिएसनका अध्यक्ष सुनिल प्रधान अनि सचिव कल्याण राईले विस्तृत जानकारी दिएका छन्। सेप्टेम्बर 2021 मा सदा चाहिँ फेरि पनि विश्व पर्यटन दिवस मनाउन गइरहेछौँ। पोहोरको साल हामीले मङ्गरजुङ स्थित गोपालधारा गेस्ट हाउसमा हजुर परागनमा हामीले ताबाकोशी परागनमा हामीले विश्व पर्यटन दिवस मनाएको थियौँ भने यसपालि हामी यो सौरिनी जोनमा हामी मनाउन गइरहेछौँ मञ्जुश्री पार्कमा। र त्यस दिन हामी सङ्गठनद्वारा समाज अनि देशको निम्ति जसले पनि आफ्नो समय अनि आफ्नो जीवन व्यतीत गरेको छ उहाँहरूलाई हामी सम्बर्धना जनाउने कार्यक्रम गरेका छौँ। अनि हाम्रो नानीहरूद्वारा यहाँनिर रङ्गारङ कार्यक्रम पनि हुनेछ। साथै हाम्रो संस्कृति बचाएर जो जगेरा गरेर अहिलेसम्म बस्नुभएको छ मादले गीत पनि हामी राख्नेछौँ। यसरी नै हाम्रो सङ्गठनको पनि वार्षिक सभा भएको कारणले त्यस दिन हामी सङ्गठनको वार्षिक सभा साथै हामी नवीकरण पनि गर्ने जो सदस्यहरू छ उहाँहरूको पनि नवीकरण गर्नेछौँ। त्यसरी नै हाम्रा संस्थाहरू अनि हाम्रो त्यस दिनका मेन जो विशिष्ट अतिथिहरू हुनेछन् त्यसमा हामीले अहिलेसम्म लिस्ट आउट गरे अनुसार मिरिकका गण्यमान्य व्यक्ति साथै एडमिनिस्ट्रेटरहरूलाई पनि हामी निम्ताउनेछौँ। रिम्बिक लोधोमा समष्टि अधीनस्थ सिरिखोला निवासी ओङछेन शेर्पालाई बिहान सुँगुरको चारो लगाउने समयमा जङ्गली भालुले आक्रमण गरेको खबर प्रकाशमा आएको छ भने उनको अवस्था चिन्ताजनक भएपछि स्थानीयवासीको सहयोगमा रिम्बिक सिङ्गालीला हेल्थ केयर रिम्बिकमा उपचारको निम्ति पुर्याएको छ भने तिनको अवस्था हाल स्थिर रहेको जानकारी छ। अर्कोतिर उक्त घटनाले गाउँमा डरको लहर छाएको छ। 16वटा छिलाइ चाहिँ भएको छ हो। जग्गा जग्गामा चाहिँ त्यो नङले खोर्सेकोले गर्दा चाहिँ गहिरो भएकोले गर्दा सिङ्गल दुईवटा गरेर भएको छ। र विशेष चाहिँ यहाँनिर आँखामा भएको रहेछ। बेसी चाहिँ आँखाको चाहिँ त्यो बाहिरको लिड चाहिँ यसरी पल्टाएर तर आँखा चाहिँ केही भएको छैन रहेछ। हामीले पल्लोपट्टिको आँखा बन्द गरेर उहाँलाई देखाउँदाखेरि चाहिँ उहाँले देख्नु चाहिँ कन्सियसै हुनुहुन्छ। सुरुमा आउँदा पनि कन्सियसै हुनुहुन्थ्यो, अहिले पनि कन्सियसै छ। अघि आउँदाखेरि बिपी पनि 140/100 थियो, SpO2 पनि 99 थियो, पल्स चाहिँ अलिकति बेसी नै थियो, 200हरू थियो। सायद बेसी डराउनु पनि भयो होला अब भालु देखेकोले गर्दा चाहिँ। अन्त अहिले चाहिँ अलिक स्टेबलै भएको छ, पल्स पनि स्टेबलमा आएको छ, 92हरू भएको छ पल्सहरू पनि। र हामीले चाहिँ अक्सिजन चाहिँ त्यतिकै लगाइदिइरहेको, किनभने स्टिच गर्दै साह्रो पर्छ भनेर हामीले स्लाइन र अक्सिजन चाहिँ त्यतिकै लगाएको। विशेष चाहिँ यहाँ यो ठाउँमा चाहिँ ज्यादा भएको छ। यहाँको चाहिँ त्यो बिचको जुन चाहिँ मासु चाहिँ खप्पै तान्नियो होला सायद, अब डल्लै तानिएर चाहिँ खाली भएकोले गर्दा लथालिङ्गै प्रकारले चाहिँ काटिदिएको छ। यहाँ चाहिँ 10 स्टिच चाहिँ हामीले गरेको छौँ। आँखाको त्यो मुनि चाहिँ स्टिच पनि हुनु नसक्ने हिसाबले चाहिँ त्यो बाहिरको लिड चाहिँ तान्नेको छ, तर भित्रको आँखा चाहिँ त्यस्तो केही भएको छैन खासै। सिरिखोलामा चाहिँ यस्तो नराम्रो घटना घट्यो। अब यसलाई बयान गर्न अलिकति सकेको छुइनँ। फेरि पनि म कोसिस गरिरहेको छु कि हामी सिरिखोला हामी खेती किसान गरेर खाने मान्छे हौँ। हामी माथि यस्तो आइपर्यो कि त्यहाँ फरेस्टमा जति पनि उहाँको फरेस्ट डिपार्टको सरकारी सम्पत्ति भनौँ जो भालु जो हामीले
भालुको संरक्षण गर्दै आएको हामी पनि हो, हामी पनि त्यसलाई सपोर्ट दिन्छौँ। तर आज यस्तो दर्दनाक घटना घटियो कि मेरो दाजु घरदेखि बाहिर निस्केर सुँगुरलाई चारो लगाउनु जाँदै गर्दाखेरि बाटोमा उहाँमाथि अचानक हमला भयो। हमला हुँदाखेरि उहाँले भालुदेखि छुट्नुको लागि बहुत उसले झगडा गर्यो, मतलब फाइट जस्तो गर्दा गर्दै उहाँ लडेर तल आइपुग्नु भयो अनि भालु त्यसरी छुट्यो। उहाँलाई यस्तै डरलाग्दो चोट लागेको छ, अब त्यो हामीले फोटोमा पनि देखाइसकेको छौँ अनि तपाईँहरूले हेर्नु होला। अनि म चाहिँ मेरो चाहिँ खास भन्नु चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँको खेतीपाती खतम भयो, त्यसमा मलाई केही गुनासो छैन। तर हामीलाई चाहिँ यो चाहियो, आज ट्रिटमेन्ट हुँदैछ फरेस्ट डिपार्टमेन्टको जति पनि महानुभावहरू छ, ठुल्ठुलो अफसर ओहदेदारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो न्याय दिलाइदिनु पऱ्यो कि यो फरेस्टको जति पनि जनावरबाट हामी क्षति भइरहेको छ यहाँ। हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य बुलेटिनको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव।